म संसारको जुन कुनामा भए पनि र जस्तो परिस्थितिमा पनि आफ्नो निम्ति सुरक्षित वातावरण बनाउन दृढ छु। म आफूलाई सही कदम चाल्नको निम्ति सदैव अनुमति दिन्छु। म सदैव आफ्नो कार्यहरूमा आत्मविश्वासको साथ अघि बढ्नेछु। म आफ्नो समय र प्रतिभाहरूलाई आफ्नो सपना प्राप्तिको निम्ति भरपूर प्रयोग गर्नेछु। म हरेक परिस्थितिमा आफूमाथि गर्व गर्नेछु। म आफूलाई बारम्बार नयाँ कुरा सिक्न र अघि बढ्न प्रोत्साहन गर्नेछु। म अरूको धारणा जे भए पनि आफ्नो मनले खाएको कार्य गर्नेछु। म आफ्नो भित्री मनको आवाजलाई अत्यन्त विश्वास गर्छु। म आफ्नो भावनाहरूको कदर गर्दै आफ्नो भावनाहरूको ध्यान राख्छु। म आफूलाई आफूले पाउनुपर्ने ध्यान र माया आफै दिन्छु। म महत्त्वकांक्षी छु र मेरा महत्त्वकांक्षाले मेरो लक्ष्य प्राप्तिमा मलाई सहयोग गर्नेछ। म मेरो प्रतिभाहरू दुनियाँको अगाडि देखाउन आतुर छु। म हरेक दिन आफ्नो दिशातिर हिँड्दैछु। म विश्वस्त छु कि म सही बाटोमा हिँड्दैछु। म सदैव रचनात्मक ढङ्गले मेरो वरपरबाट प्रेरित बस्छु। मेरो मस्तिष्क मेधावी कल्पनाहरूले भरिपूर्ण छ। म आफ्नो ऊर्जा केवल मेरो रुचिको विषयमा खर्चिनेछु। म सही निर्णयहरू मात्र लिनेछु भन्ने कुरामा विश्वस्त छु। म हरेक दिन आफूले चाहेको भविष्यको आफू निकट लम्किँदैछु। म धन्य छु हरेक व्यक्तिहरूको जसले मलाई मद्दत गर्नेछन् मेरो उद्देश्य प्राप्तिमा। म हरेक दिन जीवनले सिकाउने अमूल्य पाठहरू सिक्न उत्सुक छु। म आजको दिनमा जे छु त्यसमा सन्तुष्ट छु। म हरेक ती व्यक्तिलाई माफ गर्छु जसले जान अनजानमा मलाई हानि पुर्याए। म भित्रको दया भावले मेरो क्रोधलाई मायामा परिणत गर्छ। म हरेक दिन मेरो जीवन हिजोभन्दा केही राम्रो बनाउनको निम्ति अधिकतम प्रयास गर्नेछु। धन्यवाद।